आदरणीय दर्शकवृन्द नमस्कार। एबिसी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल चीन औपचारिक सम्बन्ध स्थापनाको जुन 65 वर्ष पुरा भएको छ त्यो अवसरमा एबिसी टेलिभिजनले विविध श्रृङ्खलाबद्ध जुन संवादका अन्तर्संवादहरू चाहिँ प्रस्तुत गरेको थियो। यस सन्दर्भमा आज हामी डाक्टर बेसबहादुर थापा नेपालका एकजना प्रसिद्ध कूटनीतिज्ञ, पूर्व परराष्ट्र मन्त्री तथा पूर्व राजदूत हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। र यसको बारेमा मैले अलिकति ब्याकग्राउन्डको बारेमा भन्नुपर्दाखेरि जुन चीनसँगको यो जुन 65 वर्ष अगस्त 1, 1955 मा नेपाल र चीनबीच भएको औपचारिक कूटनीतिक सम्बन्ध 65 वर्षको अवधिसम्म पनि सधैँभरि एउटा असल मित्रको रूपमा कायम रहेको छ। र यो असल मित्रता अझै नयाँ उचाइमा पुर्याउनका लागि अहिले नेपालको वर्तमान परराष्ट्र नीतिमा हामीले लिनुपर्ने बाटो के हो र नेपालले पछिल्लो चरणमा चीनसँग जुन बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत जुन सहकार्य गरेको छ त्यो सहकार्यलाई अझै प्रतिफलमुखी बनाउनलाई हामी के गर्न सक्छौँ यसबारेमा थोरै कुराकानी गर्नेछौँ। यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र सुरुवात गरौँ नेपाल चीन कूटनीतिक सम्बन्धको कुराबाट। नेपाल चीन कूटनीतिक सम्बन्ध औपचारिक रूपमा स्थापना भएको जुन 65 वर्ष पुरा भएको छ। यद्यपि जनस्तरको सम्बन्ध 7औं शताब्दीदेखि भए पनि कूटनीतिक सम्बन्धको 65 वर्षको इतिहासलाई आज आएर एकदमै संश्लेषण गरेर हेर्नुपर्दा एउटा कूटनीतिज्ञको हैसियतले कसरी संश्लेषण गर्न सकिन्छ? चीन चाहिँले को जुन क्रान्ति थियो त्यसको अन्त्य भएपछि नयाँ शक्तिको रूपमा जुन चीनले विश्वमा पदार्पण गर्यो त्योभन्दा अगाडि हामीसँग सीमित सम्बन्ध थियो। त्यसपछि हामीले चाहिँ सम्बन्ध कायम गरेपछि उल्लेखनीय कुरा के छ भन्नुहुन्छ भने चीन र नेपालको बिचको सम्बन्धमा उतार चढाउ छैन, निरन्तर। अब मित्रताको निरन्तरता छ, सहयोगको निरन्तरता छ। चीनलाई नेपालले गर्न सक्ने कुराहरूमा समर्थन गरेको छ। अब त्यो क्रान्तिको अन्त्यपछि चीनलाई चाहिँ बाँकी विश्वले हेर्ने दृष्टिकोण र हामीले हेर्ने दृष्टिकोणमा व्यापक फरक छ। एक चीन नीतिलाई नेपालले निरन्तरता दिएको मात्रै होइन, चीन संयुक्त राष्ट्रसङ्घको सदस्यताको सुरक्षा परिषदको चाहिने सदस्यताको हाबी छ र उसको यो हकको कुरा हो भन्ने कुरा नेपालले संयुक्त राष्ट्रसङ्घमा सदस्यता पाएको बेलादेखि नै अपनाएको र निरन्तरता दिएको र त्यसले गर्दाखेरि चाहिँ नि सम्बन्धमा उतार चढावको कमी मात्र होइन, मित्रताको भावना गहिरो भएको। अब चीनसँगको सम्बन्धको बारेमा कुरा गर्दाखेरि मलाई 1965 मा त्यो बेलाको प्रधानमन्त्रीको टोलीमा सहभागी भएर म गएको संस्मरण गर्छु। त्यो बेलामा चेयरम्यान माओ, लिउ साउची राष्ट्रपति हुनुहुन्थ्यो, चु एनलाई प्रधानमन्त्री हुनुहुन्थ्यो, चेनी विदेश मन्त्री हुनुहुन्थ्यो। उनीहरूले जुन प्रकारको स्वागत सत्कार त्योभन्दा अगाडि नेपालको राजादेखि लिएर नेपालका पदाधिकारीहरूलाई त्यो बेलामा चाहिने देखाएको सद्भावबाट म अझसम्म पनि गहिरो रूपमा प्रभावित छु। र माओ सेतुङले भन्नुभएको कुरो मेरो मनमा आउँछ, नेपाल सानो या कुनै पनि राष्ट्र सानो या ठुलो हुँदैन, राष्ट्रको हैसियतमा समानता हुन्छ। चीन ठुलो छ भन्नेमा हामी नेपाललाई हेर्ने दृष्टिकोणमा अन्य धारणा राख्दैनौँ। त्यो बेलामा चाहिँ नि चेयरम्यान माओ र चु एनलाईले
देखाउनु भएको सद्भावबाट के देखिन्थ्यो भन्दाखेरि सानै भए पनि गरिब भए पनि नेपालप्रति उहाँको दृष्टिकोण चाहिँ र नेपालले देखाएको निरन्तर समर्थनको सराहनाको साथसाथै यो पनि भन्नुभएको थियो कि चीन पनि गरिब मुलुक हो, हामी पनि उपनिवेश भएका थियौँ र हाम्रा शासकहरूले चिनिहरूलाई हेपाएको दृष्टिकोणले हेर्थे। तर चीनले चाहिँ आफ्नो हकको लागि जुन सङ्घर्ष गरेर यो अवस्थामा आएको छ। हामी छिमेकीहरूसँग समानताको आधारमा सम्बन्ध राख्न चाहन्छौँ। चीन पनि गरिब मुलुक हो, नेपाल पनि सानो गरिब मुलुक हो, तर चीनका जनताहरू नेपालप्रति सदा सहायता राखेर सद्भावको भावना राखेर सहयोग गर्न चाहन्छन्। हामीले सानो हरेक चीन ठुलो देश भएको हुनाले, जनसङ्ख्या घना भएको हुनाले हामीले चाहिँ हरेक चिनियाले अलिकति मात्रै पनि त्याग गर्यो भने नेपालको लागि चाहिँ केही एउटा उपयोगी सिद्ध हुन्छ। त्यसैले हामीले ठुलो भएर धनी भएर गरेको होइन, भ्रातृत्वको भावनाले गरेको हो। ती कुराहरू सम्झिँदाखेरि मलाई चाहिँ लाग्छ नेपालको विदेश नीतिको सञ्चालनमा चीनले देखाएको निरन्तर उतार चढाव बिनाको, चाहे सीमाको लागि होस्, चाहे आर्थिक समृद्धिको लागि, नेपालको लागि विकासको लागि होस्, उसले गरेको कुराहरू र त्यसको निरन्तरतालाई हेर्दाखेरि चाहिँ नि मैत्री भावनाको प्रगाढपन देखाउँछ। र अहिले आएर चाहिँ नि चीन एउटा उदयमान शक्तिशाली राष्ट्रको रूपमा विश्वव्यापी रूपमा देखा पर्दैछ। चीनसँग चाहिँ हाम्रो सम्बन्धको आधारहरू चाहे सीमावर्गको लिएर होस् या अन्य विषयहरूमा लियोस्, विवाद रहित र घनिष्ठ सम्बन्ध छ। जुन बेला चीनमा पुरानो शासन व्यवस्था फरक शासन व्यवस्थालाई ढालेर कम्युनिस्ट पार्टीको नेतृत्वमा जनवादी गणतन्त्र स्थापना भइरहेको थियो र नेपालमा पनि राणा शासनको भर्खरै अन्त भएको थियो र एक ढङ्गले हामी नयाँ प्रजातान्त्रिक प्रणालीमा चाहिँ प्रवेश गरिरहेका थियौँ। त्यस्तो बेलामा कूटनीतिक सम्बन्ध, यो संयोग नै भन्नु पर्ला, स्थापना भयो। तर यी 65 वर्षमा, विगत 65 वर्षमा आज चीन कहाँ छ र हामी कहाँ छौँ, किन हो? पहिले त सम्बन्ध चीनसँग लामो सम्बन्ध हो, तर त्यो बेलामा चाहिँ एक प्रकारले हेर्दाखेरि चीन पनि यति उदयमान थिएन, ठुलो थियो, तर त्यहाँ चाहिँ सङ्घर्षको एउटा लामो अवधि थियो। वास्तवमा त्यो मैले देखेको चीन र त्यो बेलामा सुनेको पढेको चीनको बारेमा साम्राज्यवादहरूले धेरै ठाउँमा आफ्नो हाँगाबिँगा गरेर चीनलाई एउटा चाहिँ अहिलेको अवस्था होइन, पहिलेको अवस्थामा जुन पुर्याएका थिए, त्यसबाट पीडित जनताले सङ्घर्ष गरेर आफ्नो हक, आफ्नो चाहिँ स्वाभिमानलाई कायम गरे। चीनको आजको उन्नतिको जग त्यही हो। अब नेपाल पनि राणा शासनबाट मुक्त पाएको बेला त्यसैको हाराहारीमा भएको हो। तर अब चीनले अपनाएको नीति र नेपालले अपनाएको नीतिमा नेपालले एक प्रकारले हेर्दाखेरि चाहिँ मिश्रित प्रणालीमा लाई प्रश्रय दियो। राजनैतिक पद्धति भन्दा पनि चिनी जनताको जुन एउटा अठोट मैले त्यो बेलामा देखेँ कि आफूलाई चाहिँ एउटा नयाँ आयाममा प्रवेश गर्नको लागि सङ्घर्ष गरेको, त्यही अनुकूलको नीतिको सञ्चालन गरेको र त्यसले ल्याएको एउटा परिवर्तित अवस्था
ले गर्दाखेरि चाहिँ नि आफ्नो सार्वभौमिक अस्तित्व मात्र होइन, बाँकी विश्वसँग आफ्नो आकार भनौँ या चाहिँ आफ्नो चाहिँ स्वरूप अनुसार हक कायम गर्नको लागि जुन सङ्घर्षको बाटो चीनले लियो र त्यसलाई निरन्तरता दियो, बाँकी विश्वसँग सङ्घर्ष गर्यो, सबैसँग सम्बन्ध राम्रो भएन, नहुँदाहुँदै पनि आफ्नोपन छोडेन। त्यसले गर्दाखेरि एक प्रकारले अहिले भएको अब त्यसको केही वर्षपछि चीनमा चाहिँ देङ स्यापिङ आउनुभयो। देङ स्यापिङ नेपाल पनि आउनुभएको थियो। अब म सम्झन्छु त्यो बेलामा म पनि अर्थमन्त्री थिएँ। त्यो अहिलेको राष्ट्रपति भवन अतिथि गृह थियो, त्यहाँ उहाँ बस्नुभएको थियो, म पनि शिष्टाचार भेटको लागि गएको थिएँ। त्यो बेलामा देङ स्यापिङले के भन्नुभएको थियो भने चीनले चाहिँ प्रगति गरेको छ, यसलाई चाहिँ विविधीकरण गर्ने बाटोमा चीन लागेको छ, हामी तपाईँहरूको चाहिँ मित्र हौँ, हामीले गरेको कुरा गर्छौँ, चीनलाई अझ बढी समृद्धिशाली बाटोमा लैजान मैले प्रयत्न गरेको छु। चीन चाहिँ समुन्नत भएपछि छिमेकीको नाताले त्यसको चाहिँ हितको सहभागी तपाईँ पनि हुनेछ। यी शब्दहरू हेर्दाखेरि चीनको नेतृत्वले नेपालसँग राखेको सम्बन्धका चाहिँ विभिन्न पुस्ताले चाहिँ बिहोरेको र सुनेको सम्बन्धका आधारहरू हेर्दाखेरि विवादमुक्त, मैत्रीपूर्ण अब र सहयोगात्मकको भाव धारणा सुरुवात गरेको प्रोजेक्टको साथसाथै अहिले जुन चाहिँ अब बेल्ट एन्ड रोड एउटा नयाँ आयामको सुरुवात गरेर चीनले बाँकी विश्वसँग चाहिँ सहकार्य गर्ने जुन जमर्को गरेको छ, नेपालले पनि त्यसमा सहभागी भएको छ भन्दाखेरि हामी चाहिँ छलाङमा भन्दा नि विभिन्न चरणमा विभिन्न प्रकारको चाहिँ संरचना हुँदाखेरि नेपालमा पनि विभिन्न किसिमको चाहिँ राजनैतिक सङ्घर्ष भयो। अब राणा सालको अन्त, त्यसपछि शाहहरूको अन्त, त्यसपछि गणतन्त्र, अहिले हामी जुन आयाममा आएको छौँ, यसले चाहिँ नयाँ अवस्थामा दुई देशलाई राखेको छ। मित्रतामा निरन्तरता छ, सद्भावको निरन्तरता छ। चीनले हस्तक्षेपकारी भूमिका खेलेको इतिहास छैन। त्यसले गर्दाखेरि यो हाम्रो चीन र नेपालको सम्बन्ध सुदृढ हुँदै जान्छ भन्ने कुराको सुनिश्चितता भएको म देख्छु। अहिलेको नयाँ चीनको आर्थिक जुन एउटा छलाङ मारेको छ त्यसको चाहिँ रणनीतिकार नै हो उहाँ नै हो र नेपालले तुलनात्मक लाभ लिन नसकेको हो चीनबाट। जस्तो अहिले हाम्रो निर्यात चीनबाट 2 खर्ब भन्दा बढीको छ र आयात 2 खर्ब भन्दा बढीको छ र निर्यात त केवल 25 अर्ब पनि छैन। अब हेर्नुहोस्, पहिलो कुरो उनीहरूले नेपाललाई हेर्ने दृष्टिकोण सद्भावपूर्ण, विवादरहित। जहाँसम्म आर्थिकको कुरो छ, चीन पनि उदार नीति अपनाएको देङ स्यापिङको चाहिँ अब उहाँले नेतृत्व सम्हालेको बेलादेखिको एक प्रकारले अहिले विश्वव्यापी रूपमा चीनले जुन समर्थन पाएको छ या चाहिँ जुन भूमिका खेल्दैछ त्यो चाहिँ त्योभन्दा अगाडिको चीनले प्राप्त गर्न सक्ला भन्ने अनुमान कुनै पनि बुद्धिजीवीले विश्वव्यापी रूपमा गरेको पाइन्न। अब एक प्रकारले हेर्दाखेरि चाहिँ नि यो आइडियोलोजिकल डिफरेन्स भन्छ नि, त्यो डेमोक्रेटिक भर्सेस सोसलिजमको यो प्यारलमा गएको चाहिँ नमुना दुईवटा हो। एउटाले उछिन्छ, अर्को पछाडि पर्छ भन्ने एउटा धारणा बाँकी विश्वले त्यही प्रचार गरेको थियो, त्यही अपनाएको थियो। तर जे जति भयो यो बिचमा, खास गरेर देङ स्यापिङले नेतृत्व गरेको बेलादेखि त्यसले ल्याएको परिवर्तित अवस्थाले गर्दाखेरि चीन पनि अहिले चाहिँ राज्यमुखी होइन, बजारमुखी भएको छ। त्यसले गर्दाखेरि चीनको सरकारले नेपाललाई चाहिँ सद्भाव देखाएर के गर्छ कसो गर्छ भन्ने
त्यसको मापदण्डबाट होइन। उनले चलाएको अभियानमा नेपाललाई कुन भूमिका खेल्न दिएको छ, आह्वान गरेको छ या समावेश गरेको छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि हामी उन्नत भएनौँ भनेर चीनले गरेको उन्नत दाँच्न चाहिँ मिल्दैन। हामीले आफ्नै प्रक्रियाको अनुकरण गरेका छौँ। तर मुख्य कुरो चाहिँ नि छिमेकीको बिचमा हुनुपर्ने एउटा सद्भावको आधार कि हामी त्रसित छैनौँ। ठुलो छिमेकी भए पनि हामी एउटा सद्भावको आधारमा, समानताको आधारमा सम्बन्धलाई निरन्तरता दिइरहेको छौँ भन्ने कुरा एउटा प्रमुख यो धारणा हो। त्यो हिसाबबाट हेर्दाखेरि मित्रताको बिचको मूल्याङ्कन गर्दाखेरि पहिलो कुरो चाहिँ त सद्भाव र विवाद रहित हो। कसैले कसैलाई कुनै कुरो दबाब दिएर गर्न खोजेको चाहिँ भएदेखि त्यहाँ वैमनस्यको आधार हुन सक्थ्यो। त्यो नभएको एउटा कुरा हो। अब जहाँसम्म हामी किन समुन्नत हुन सकेनौँ भन्दाखेरि हाम्रो इतिहासमा हेर्दाखेरि चाहिँ नि प्रत्येक दशकमा नयाँ अभियानको सुरुवात हुने, कति त हत्या हिंसाको पनि प्रक्रिया भयो। एउटा स्थायी रूपमा निरन्तरता दिएर अब आर्थिक, सामाजिक र नैतिकताको आधारमा राज्य सञ्चालन गर्ने प्रक्रियामा नेपालले स्थायित्व पाउन सकेन। त्यसले गर्दाखेरि कति बाह्यले गरेर नेपाल समृद्ध हुने होइन, नेपालले गरेर हुने हो। त्यो हिसाबबाट हाम्रो राजनैतिक अस्थिरता र चाहिँ उतार चढावले गर्दाखेरि, हत्या हिंसाले गर्दाखेरि पनि हाम्रो चाहिँ विकासको क्रम पछाडि परेको हो। अब आशा गरौँ त्यो इतिहासमा जानेछ। नेपालभित्र अब नेपाल चीन एउटा सम्बन्धको सेतुको रूपमा रहेको कोदारी राजमार्गदेखि लिएर ठुला उद्योगहरू धेरै स्थापना भए चिनिया सहयोगमा। तर त्यसपछि अनुदानमा आउने रकम बाहेक त्यो चाहिँ लगभग उस्तै छ सबै अवधितिर। खासै इन्फ्रास्ट्रक्चरमा चाहिँ विकास भएको देखिँदैन। त्यसपछि आशय धारणा राखेर हेर्नु हुँदैन। पहिलो कुरो खास गरेर छिमेकीको बिचमा कति कसले कति दियो, के गर्यो भन्ने कुरा होइन। जुन बेलामा कोदारी राजमार्ग बन्यो त्यो बेलामा नेपालले पनि आँट गरेर त्यो बाटो खोल्नको लागि चाहिँ पहल कदमी गर्यो। चीनले पनि सहयोग देखायो। वास्तवमा हामी जुन कुण्ठित अवस्थामा भूपरिवेष्टित राष्ट्र भएको कारणले गर्दाखेरि एकतर्फको सञ्चार, अर्कोतर्फ चाहिँ कठिनता, सञ्चारको कठिनताको अवस्थाबाट पार गर्नको लागि जुन कुरोको चाहिँ आर्थिक लाभको हिसाबबाट मात्र होइन, नेपालको चाहिँ अस्तित्वको लाई दरिलो पार्नको लागि पनि त्यसको महत्त्व थियो। त्यो बेलामा भौगोलिक कठिनाइ हुँदाहुँदै पनि चीनले समर्थन देखायो। बाँकी विश्वले पनि अब पुरै रूपमा समर्थन नगरे पनि बाध्य भएर चाहिँ यसलाई अपनाउनु पर्यो। त्यसले दिएको खुलापनले गर्दाखेरि नेपालको चाहिँ एउटा कुण्ठित मानसिकताबाट नेपाली जनमानस जुन अवस्थामा थिए त्यसलाई पार गर्न चाहिँ सफल भयो। त्यसले गर्दाखेरि त्यो बाटो खोल्ने चाहिँ त्यसको चाहिँ आर्थिक र व्यापारिक सब कारणलाई मात्र हेरेर हुँदैन। एउटा कुरो चाहिँ। अब दोस्रो कुरो चाहिँ बजारमुखी चाहिँ व्यवस्था चीनले अपनाएपछि त्यसबाट फाइदा लिने किसिमको चाहिँ नीति निर्माण नेपालले पनि गर्नुपर्ने हो। अब तर भौगोलिक कारणले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि त्यो सम्भव भएन। नेपाल पनि भूपरिवेष्टित मात्र होइन, नेपालमा भएको राजनैतिक सङ्कट चाहिँ जुन सङ्घर्षले गर्दाखेरि जुन अब हरेक 10 वर्ष चाहिँ हाम्रो राजनैतिक परिवर्तन नआयाम, त्यसले गर्दाखेरि चाहिँ नि विकासमुखी हुने नीति अनुकरण गर्ने अवस्था नेपालले धेरै लामो अवधिसम्म भोग्न पाएन।
एउटा पछि अर्को पछि अर्को। त्यसले गर्दाखेरि अहिले आएर राजनैतिक स्थायी हुने एउटा जुन लक्षण देखिएको छ अब त्यसले अब सहयोग पुर्याउला या जुन असहज परिस्थितिबाट मुक्त पाउन सकिएला भन्ने आश गरौँ। तर चीन र नेपालको सम्बन्धको बारेमा कुरा गर्दाखेरि चाहिँ प्राथमिकता हामीले मित्रतालाई दिने हो। त्यसमा चाहिँ कुनै किसिमको चाहिँ कमी कमजोरी कहिले देखिएन। मैले त्यो कालखण्ड किन छुट्याएँ भन्दा 90भन्दा अगाडि जे जति उद्योगहरू भने 90भन्दा पछाडि तिनीहरू या त निजीकरण गरिए या चाहिँ रुग्ण बने। ट्रली बस जस्तो संस्था रुग्ण बने। अब बाँसबारी छालाजुत्ता कारखाना, भृगुटी कारखाना लिमिटेड जस्ता कम्पनीहरू निजीकरण गरिए। चीन चाहिँ यस्ता किसिमका गतिविधिहरूबाट अलिकति असन्तुष्ट छ भनेर भनिन्छ हो। अब असन्तुष्ट चीन मात्र होइन, नेपालभित्र पनि त्यसको त्यो विवादित विषय हो। अब शक्तिको आधारमा त्यो कुरो भयो। बनिसकेको कुरालाई चाहिँ भत्काउनलाई अग्रसर किन भयो, कसरी भयो भन्ने कुरो त्योपट्टि नजाउँ। तर चीनले त्यो बेलामा अपनाएको जुन आर्थिक नीति राज्यको चाहिँ सम्प्रभुताको आधारमा त्यसैको अनुकरण गरेर राष्ट्रिय तहमा चाहिँ अब विभिन्न निकायहरू खडा गर्यो। सुनकोशी बन्यो होइन, कोदारीको बाटो बन्यो, छालाजुत्ता कारखाना बन्यो, भृगुटीमा गर्ने। त्यो बेलामा नेगोसिएसन गर्ने बेलामा म अर्थमन्त्री थिएँ। मैले पनि धेरै कुरामा हस्ताक्षर गरेको छु। त्यो एउटा सोचाइमा आधारित थियो, एउटा चाहिँ दृष्टिकोणमा आधारित थियो। अब नेपालले गर्यो तर चीनले किन गरिस् भनेर त प्रश्न गरेन। तर चित्त दुखाएको कुरो त थाहा छ हामीलाई। तपाईँले भनेर चाहिँ हामीले गऱ्यौँ। अब त्यो बेलामा राजनैतिक द्वन्द्व भएर नयाँ चाहिँ उदार नीति अपनाउनुपर्छ भन्ने त्यो बेलाको चाहिँ शासनकर्ताले जुन सोचे, अहिले त तिनीहरू पनि पछुताइरह होला। तर ड्यामेज भनेको त्यो हानि त भयो नेपाललाई। अब त्यही कुराहरूलाई चाहिँ अब त्याग्दाखेरि चाहिँ कति आर्थिक लाभबाट नेपाल वञ्चित भयो या चाहिँ कति कुरामा चाहिँ इमान्दारी भन्दा कम व्यवहार गरियो भन्ने कुराहरू चाहिँ त प्रश्न हुँदैछ अहिले। तर यो कुरो चाहिँ तपाईँले उठाएको चाहिँ कुरो चाहिँ हो कि सायद अब नेपालले जुन उदार नीतिको नाउँमा भएका चाहिँ उद्योग धन्दाहरूलाई बन्द गर्यो, त्यो त्यति बुद्धिमानीपूर्ण थिएन। तर चीनले बिचबिचमा प्रश्नको रूपमा उठाए पनि विरोध गरेर अवरोध त ल्याएन नि। विविध कारणले गर्दाखेरि चाहिँ नेपाल विकासमा पछि पर्यो र चीनसँग समुचित लाभ लिन सकेन। जुन एउटा आर्थिक महाशक्ति नजिकै हुँदाखेरि पनि लिन सकेन। तर अहिले त नेपालमा अब एक ढङ्गको राजनीतिक द्वन्द्व पनि अन्त भयो। रिलेटिभली स्थायी सरकार पनि छ, 5 वर्षको म्यान्डेट सहितको, 2/3 म्यान्डेट सहितको सरकार पनि छ। र यो सरकारले अहिले केही अगाडि यद्यपि यो 5 वर्षभन्दा अघिल्लो प्रधानमन्त्री केपी शर्मा ओलीकै पहिलो कार्यकालमा बेल्ट एन्ड रोड इनिसिएटिभमा हस्ताक्षर गर्यो र नेपाल आफै एउटा सिग्नेटरी मुलुकको रूपमा अगाडि गयो। तर बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अहिलेसम्म झन्डै 2-2.5 वर्षसम्म चाहिँ कुनै खासै प्रगति भएन यसमा पनि। यो एउटा चीनको विश्वव्यापी अभियानको रूपमा बाहिर निस्केको कुरो हो। यसमा सहभागी बाँकी विश्व पनि छ, हामीहरू मात्रै होइन। हाम्रो भौगोलिक कठिनाइले गर्दाखेरि चाहिँ नि कति कुरा चाहिँ अब ठाउँ-ठाउँमा चाहिँ बाटो खोल्नेदेखि लिएर विभिन्न कुराहरू यसमा समावेश छन्। ती चाहिँ चुनौतीपूर्ण छन्। अब यसलाई चाहिँ यति चाँडै मूल्याङ्कन गरेर शङ्काको दृष्टिकोणबाट हेरिनु हुँदैन। तर यसमा चाहिँ नि चीनले के गर्ला भन्ने हिसाबबाट मात्र होइन, हामी के गर्न सक्छौँ भन्ने कुराको लेखाजोखा, अध्ययन र नीति निर्माण भएको छैन। हाम्रो पनि दोष छ। यसमा चाहिँ चीनले गर्यो, चीनले सबै कुरो गरिदिन्छ, बेल्ट एन्ड रोड सबै चाहिँ चीनको जिम्मा हो भन्ने धारणा मात्र राखेर आफ्नो जिम्माबाट
पन्छिन मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ यो अल्पकालीन योजना होइन, दीर्घकालीन योजना हो। चीन र नेपालको बिचको मात्र होइन, बाँकी विश्वसँग उसले त अब एसिया अफ्रिकामादेखि लिएर हाम्रै छिमेकी श्रीलङ्कादेखि लिएर अन्त पनि गरिरहेको छ। अन्त किन भयो, हामी कहाँ किन भएन? हामीले गर्नुपर्ने के छ भन्ने कुराको लेखाजोखा चाहिँ नेपाल सरकारले गर्न पछाडि परेको छ भन्ने मेरो धारणा हो। यस्तो बेल्ट एन्ड रोड इनिसिएटिभको कुरा गर्दाखेरि विश्वका 125 देशहरू अहिलेसम्म यसमा हस्ताक्षर गरिसकेका छन् र अधिकांश मुलुकहरूमा कुनै न कुनै रूपमा यी गतिविधिहरू अगाडि बढेका छन् र चीनले थोरै अनुदान अधिकांश त ऋण नै दिएको देखिन्छ र यसलाई अब कहीँ विवादित पनि छ कि यो एउटा डेट ट्र्याप हो, ऋणको पासो हो भन्ने पनि गरिन्छ। कतै कुनै मुलुकको कायापलट गर्न सक्छ भनेर पनि भनिन्छ। अब नेपाल जस्तो मुलुकले चाहिँ यसबाट अधिकतम लाभ पाउनको लागि के गर्न सक्नुपर्छ, के गर्नुपर्छ, कुन बाटो हिँड्नुपर्छ? हामीले पनि सहज परिस्थितिमा पुर्याउनुको लागि के गर्नुपर्छ? हामीले आफ्नो उत्तरदायित्वलाई गम्भीरपूर्वक हेरेर के कति कुराहरूको सम्भावना छ, त्यसमा हामी के गर्न सक्छौँ र चीनले के गर्ला भन्ने कुरामा त्यो हर हिसाबमा भनौँ चाहिँ त्यो अध्ययन र उपायको खोजीमा नेपाल गहिरिएर लागेको देख्दिनँ म। अब ठाउँ ठाउँमा आकाङ्क्षा अनुसार विभिन्न ठाउँमा बाटो खोल्ने सब कुराहरू भएको छ, तर त्यो गर्दाखेरि चाहिँ नि यसले केलाई खालि मानिसहरूको आवजावत मात्र हो कि व्यापारको अभिवृद्धि हुन्छ कि अरू विकासका चाहिँ बिचमा सहकारी नागरिकहरूको बिचमा सहकारी हुन्छ कि भन्ने कुराको अध्ययन गरेको चाहिँ मैले पाएको छैन। त्यसले गर्दाखेरि यसको ढिलोपनको चाहिँ कारण चीन मात्र होइन, नेपाल पनि उत्तिकै नेपालले आफ्नो भूमिका आकाङ्क्षा अनुसारको नगरेको हो कि भन्ने प्रश्न चाहिँ छ। तर यसलाई चाहिँ राजनैतिक या चाहिँ कुनै स्वार्थ सिद्धको एउटा चाहिँ अवधारणाको छाताभित्र छ भन्ने शङ्काको दृष्टिकोणले जुन कुरो अहिले कहीँ बिचबिचमा सुनिन्छ, चीनसँगको नेपालको सम्बन्धको अहिलेसम्मको इतिहासबाट हेर्दाखेरि स्वार्थी भावनाबाट अर्को देशलाई हेप्ने या डेट ट्र्यापमा ऋणको चाहिँ अङ्कुशमा पार्ने कुरा चाहिँ बिचबिचमा उठे पनि त्यसका लक्षण देखिएको छैन। त्योपट्टि सतर्क हुने चाहिँ हाम्रै जिम्मेवारी हो। राष्ट्रपति सी जिनपिङको उदयपछि भनेका पछिल्ला 5-10 वर्ष यतातिर चाहिँ विश्वमा अलिकति आफ्नो रणनीति चाहिँ परिवर्तन गएको हो कि जस्तो परिवर्तित गर्दै गएको हो कि जस्तो लाग्छ। किनभने कुनै पनि देशको आन्तरिक मामिलामा पटक्कै वास्ता नगर्ने चीन, त्यो मुलुकको राजनीतिक परिवर्तनहरूलाई पनि वास्ता नगर्ने चीन अहिले कतिपय मामिलाहरूमा पार्टीहरूको सम्म सहकार्यमा अथवा चाहिँ पार्टीहरूसँग चाहिँ निरन्तर संवादमा जान थालेको देखिन्छ। नेपालमा मात्र होइन, विभिन्न मुलुकमा, र उनीहरूले भन्न पनि बहुपक्षीयताका कुराहरू गरिरहेका छन्। यो विदेश नीति पनि अलिकति परिवर्तन हुने क्रममा हो अहिले। मैले आफ्नो जीवनकालमा अब बाल्यावस्था सकेपछि देखेको चीनको चाहिँ क्रमशः उन्नति र भूमिका, आफ्नो सामर्थ्य बढेपछि जसले पनि आफ्नो भूमिका अलिकति बढाउन चाहन्छ, त्यो अस्वाभाविक होइन। पहिलो विश्वयुद्धभन्दा अगाडि अमेरिकाको भूमिका पनि सीमित थियो होइन। युरोपियन पावरहरूको चाहिँ एक्सपेन्सनरी त्यसैले कुनै पनि मुलुकको आकाङ्क्षा उसको सामर्थ्य र उसको दृष्टिकोणमा भर पर्छ। अहिलेसम्म चीनले अपनाएको नीति र हामीसँग गरेको व्यापारबाट अनुदानको उद्देश्य राखेको देखिएको छैन। तर बाँकी विश्वमा चीनले खेलेको भूमिका संयुक्त राष्ट्र सङ्घमा होस्, वर्ल्ड ट्रेड अर्गनाइजेसनमा होस्, अन्य चाहिँ ठाउँहरू सङ्गठनमा होस् या सोचाइमा होस्, अहिलेको चीनको चाहिँ आर्थिक समुन्नतिले कहाँ पुर्याएको छ, प्राविधिकदेखि लिएर अन्य क्षमताको विकास गरेर बाँकी विश्वलाई चुनौती दिएको छ। त्यो बेलामा उसले आफ्नो आकाङ्क्षालाई चाहिँ आफ्नो हक हित सुरक्षा गर्नको लागि र आफ्नो
आकाङ्क्षालाई अभिवृद्धि गर्नको लागि के गर्छ भन्ने कुरामा आश्चर्यचकित हुनु चाहिँ पर्दैन। त्यो हेर्नु, त्यो अस्वाभाविक होइन। हामीले अहिले गएर हेर्दाखेरि चाहिँ नि चीनसँगको सम्बन्धमा हामीले हेर्ने कुरो त के भन्नुहुन्छ भने हाम्रो अर्को शक्तिशाली छिमेकी हो। उसले अहिलेसम्म खेलेको भूमिकाबाट चाहिँ कुनै प्रकारको नकारात्मक सोचाइ राख्ने ठाउँ छैन। त्यसले निरन्तरता पाओस् र चीनको समुन्नतिबाट के कति लाभ सानो छिमेकीले उठाउन सक्छ भन्ने कुराको गृह कार्य हामीले पनि गर्नु पर्यो। चीनले गरिदिएला भनेर चाहिँ चुप लाएर बसेर हामी समुन्नत हुँला भन्ने धारणा राख्नु पनि भएन। त्यो हिसाबबाट हेर्दाखेरि उसले बाँकी विश्वमा कुन भूमिका खेलेको छ भन्ने कुरो हो जगजाहेरै छ। सबैले चुनौती दिँदै आएको छ। अब यो चाहिँ देङ सियाओपिङ पछिको चीनले खेलेको चाहिँ राजनैतिक र अन्य भूमिकालाई योभन्दा अगाडिको चीनसँग दान्न सकिन्न। त्यो हिसाबबाट चीनले के गरेको छ कसो गरेको छ भन्ने कुरामा हामीले बढ्ता चासो अहिले देखाउने भन्दा नि चीनले देखाएको घनिष्ठताबाट कसरी लाभान्वित हुने र कुण्ठित नेपालको चाहिँ बाँकी विश्वसँगको सम्पर्कमा विकासको क्रमबाट होस् या अन्य सहभागिताबाट होस् चीन र नेपालको सम्बन्ध सधैँ सुमधुर रहने र त्यसको साथसाथै कसरी नेपालले चाहिँ सम्पूर्ण चीनसँग सहकार्य गरेर आफूलाई पनि उन्नतिको मार्गमा लैजान सक्छ भन्ने सोचाइबाट नेपाल प्रेरित हुनुपर्छ। भारतको विरोध एकातिर राष्ट्रियताको कुरा गर्दा र अर्कोतिर चीनको सपोर्ट जस्तो पनि देखिन्छ। र अहिले अब भारत त होइन, अमेरिकाको एमसिसीको बारेमा जुन बहस नेपाली समाजमा भयो, नेपाली बुद्धिजीवी वर्गमा भयो र संसदमा भयो र एमसिसी चाहिँ राष्ट्रघाती हुने, बिआरआई चाहिँ अब राष्ट्रको हितमा हुने, के यी दुईटा तुलना गर्न मिल्ने कुराहरू छन् या के हुन्? कति वास्तविक हो भन्ने कुरो त व्यवहारबाट देखिन्छ। व्यवहारमा र जुन प्रकारको चाहिँ सहकार्य भएको छ त्यसको कम्पोनेन्टले देखाउने कुरो हो। अब अहिले यसको एकै बेलामा दुई प्रकारका चाहिँ इनिसिएटिभ अगाडि आएको छ। अब जहाँसम्म एमसिआईको कुरो छ, मैले नबुझेको कुरो पहिले गएर हस्ताक्षर गर्ने त्यसपछि केलाएर के ठिक छ के बेठिक छ भन्ने कुरो चाहिँ यो हाम्रो आफ्नो सोचाइको चाहिँ कमजोरी हो। अब त्यसको अन्तिम निष्कर्षमा नेपाल पुग्न बाँकी होला या त्यो प्रक्रियामा होला। चीनले गरेको इनिसिएटिभमा यो चाहिँ बाँकी विश्वसँगको सहकार्यमा चाहिँ सुरु गरिएका कुराहरूमा त्यहाँ ऋणी बनाएर एक प्रकारले आफ्नो चाहिँ इन्फ्लुएन्समा लिएर आउने भन्ने जुन आशंका देखिएको छ। अब त्यो चाहिँ त्यसको आधार चाहिँ कति काल्पनिक हो कति वास्तविक हो। अब यो चाहिँ हामीले सहकार्य गर्ने कुराहरूमा खास गरेर मैले हेर्दाखेरि नेपाल भूपरिवेष्टित भएको कारणले भौगोलिक कठिनाइको कारणले जुन एउटा बजार विविधीकरण भएको बजारमा नेपालले प्रवेश पाउने चाहिँ जुन प्रक्रिया छ त्यो कुण्ठालाई फुकाउनलाई चीनले मद्दत गर्न सक्छ। आफ्नो बजार खुला पारेर पनि गर्न सक्छ। सडकहरू निर्माण गरेर विभिन्न ठाउँबाट नेपाल चीन प्रवेश गर्न सक्ने अवस्थाको पनि सिर्जना गर्न सक्छ। यस्ता विषयहरूमा चाहिँ लगानी गरेर दुवै देशले आर्थिकदेखि लिएर अन्य अन्तर्क्रियाहरूलाई अगाडि बढाउने आधार खडा गर्यो भने नेपाल बढी लाभान्वित हुन्छ। र हामीले अपनाउनु पर्ने दृष्टिकोण पनि त्यही हो। सतर्कता चाहिँ अपनाउनु पर्छ, तर सतर्कता अपनाउँदाखेरि चाहिँ नि कुनै प्रकारको कुनै कुण्ठामा नपर्ने कुराबाट जोगिनु चाहिँ नेपालको उत्तरदायित्व हो। लद्दाखको गलवान क्षेत्रमा
चिनिया सेना र भारतीय सेनाबीच झडप भयो र केही भारतीय सैनिकहरूको निधन पनि भयो। गत वर्ष भुटान नजिकै दोकलाम एरियामा चाहिँ त्यस्तै किसिमको निकै दिनसम्म चाहिँ द्वन्द्वको स्थिति रह्यो। चीन र भारत अहिले पनि झन्डै युद्धकालीन मनस्थितिमा रहेका छन्। एउटा परिदृश्य त्यो हो। र दोस्रो परिदृश्य भनेको अहिले विश्वव्यापी रूपमा ठुलै मुद्दाको रूपमा, एकदमै ठुलो मुद्दाको रूपमा चीन र अमेरिका बीच व्यापार युद्ध चलिरहेको छ। नेपाल अब विश्वमा ठुलै भए पनि चीन र भारतको बिचमा त दुई ढुङ्गाको तरुलको रूपमा सानो राष्ट्रको रूपमा रहेको छ। उनका क्षेत्रीय र अन्तर्राष्ट्रिय द्वन्द्वहरूमा आफूलाई कहाँनिर राख्नुपर्छ? अहिले जे जति विश्वव्यापी रूपमा भइरहेको छ, दोस्रो विश्वयुद्धपछि जुन एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा एउटा नयाँ समीकरणको आधार बन्यो, संयुक्त राष्ट्र सङ्घ खडा भयो, त्यसपछि गएर चाहिँ विश्व ब्याङ्क बन्यो, त्यसपछि IMF बन्यो, त्यसपछि वर्ल्ड ट्रेड अर्गनाइजेसन बन्यो। त्यो के धारणाबाट बन्यो भने अर्को विश्वयुद्ध नहोस्, सबै सहभागी भएर आर्थिक समुन्नतिमा, प्राविधिक समुन्नतिमा लागु र मानवीय अधिकारको चाहिँ संरक्षण होस्। यिनी सोचाइबाट प्रेरित भएर भएको हो। अब अहिले हालसालै गएर शीतयुद्धको बेलामा विश्व दुईटा आइडियोलोजिकल ब्लक सैद्धान्तिक मतभेदमा आधारित थियो। कोसँग छ भन्ने कुरा, कसको विश्वास, कसैले मार्क्स र एङ्गललाई विश्वास गरे, कसैले चाहिँ एडम स्मिथलाई विश्वास गरे, त्यसमा आधारित थियो। त्यो अभ्यास पनि एक प्रकारले गर्दाखेरि अहिले यो गएको दशकको अन्त्यतिर त्यसले अन्त्यता पायो, तर नयाँ सोचाइको सिर्जना भएको छैन। अब पुराना शक्ति केन्द्रहरूले आफूलाई कमजोर ठानेका छैनन्, नयाँ शक्ति केन्द्रहरूको उदयमान भएको छ। चाहे चीन भनौँ या भारत भनौँ या चाहिँ लाटिन अमेरिका केही मुलुकहरू भनौँ या अफ्रिकाका केही मुलुकहरू। त्यसले गर्दाखेरि चाहिँ नि बान्नु कन्फरेन्समा ननलाइन कन्फरेन्स गरेर एउटा जुन बिचको मूलधार राजनैतिक र आर्थिक दृष्टिकोणबाट को निर्माण भएको थियो, त्यसैमा विश्वास गरेर नेपालले पनि अहम भूमिका खेल्यो। अहिले आएर जुन परिवेश बन्दैछ, को कोसँग छ, को कसको मित्र हो, को कसको चाहिँ वैमनस्यको धारणा राख्छ भन्ने कुरा नयाँ समीकरण बन्दैछ। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ नि अहिले विश्व एक प्रकारले हेर्दाखेरि अब सङ्क्रमण भनौँ या ट्रान्जिसनको अवस्थामा छ। यो बेलामा चाहिँ तपाईँले उठाएको प्रश्न चाहिँ बडो जटिल छ। हरेक मुलुकलाई एउटा नयाँ चुनौती के छ भन्नुहुन्छ भने कुनै गुटमा पनि नफसेर आफ्नोपन जोगाउनको लागि सबैसँग सद्भाव राखेर मैत्री भावना राख्ने, शान्ति र विकासमा केन्द्रीभूत हुने र जुन वैचारिक सोचाइमा चाहिँ अब राज्यले गर्न सक्छ कि जनताले गर्छन् कि जनताको हित के हो, राज्यको जिम्मेवारी के हो भन्ने कुराको बारेमा अहिले विवाद भइरहेको छ। नयाँ समीकरण बन्ने एउटा चाहिँ प्रक्रियामा बाँकी विश्व छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि नेपाल जस्तो सानो मुलुकले आफू जोगिने, अब सरासरी नेपालको इतिहास हेर्नुहुन्छ भने सानो गोर्खाको राजाले गएर चाहिँ नेपालको जन्म दियो होइन। अब आफ्नो त्यो बेलादेखि अहिलेसम्म नेपालले कहिले लुकेर होला, कहिले साम्राज्यलाई खुसी पारेर होला, कहिले चाहिँ साम्राज्यसँग युद्ध गरेर होला होइन, आफ्नो अस्तित्व जोगायो, एक्सप्यान्ड गर्यो। अहिलेको नेपाल जहाँ छ, अब यो अविभाज्य भूमिका हामी हकदार नागरिक छौँ। त्यसले गर्दाखेरि यो अहिले भएको जुन चाहिँ ट्रान्जिसन छ नि, त्यसलाई गहिरो किसिमसँग अध्ययन गरेर बौद्धिक समुदायले राजनीतिक चिन्ता गर्ने चाहिँ नि नेपाल कुन ठाउँ हो, नेपालको कस्तो भूमिका हुनुपर्ने हो, हामी कति सक्षम छौँ, कति असक्षम छौँ, कति हामीले चाहिँ बाहिरबाट उधारो लिनु पर्ला, कति सहयोग लिनु पर्ला भन्ने कुराको चाहिँ गहिरो राजनीतिक र सामाजिक र आर्थिक अभ्यास गर्ने चुनौती अहिले नेपाल मात्र होइन, धेरै तेस्रो विश्वका मुलुकहरूलाई अगाडि परेको छ। हेर्नुहोस्,
त्यसैले यो सङ्क्रमण कालमा चाहिँ अहिले त जुन इनिसिएटिभ तपाईँले कुरा गर्नुभयो एमसिआईदेखि लिएर बेटन रोडदेखि लिएको कुरा गर्नुभयो एक प्रकारले हेर्दाखेरि चाहिँ नि परिवर्तित अवस्थामा आफ्नो भूमिका के भन्ने कुरोको परिभाषा अध्ययन र परिभाषा गर्ने चुनौती चाहिँ नेपाललाई छ। त्यो भूमिका अहिलेको राजनैतिक परिवर्तनले नेपाललाई त्यो भूमिका खेल्ने ठाउँ दिन्छ दिन्न हामी त्यति सक्षम छौँ कि छैनौँ त्यो गहिराइमा गएर हामी सोचाइ गरेर आफूलाई एउटा चाहिँ महत्त्वपूर्ण र कसै सबैसँग चाहिँ सद्भाव राख्ने एउटा वातावरण सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा अहिलेको चुनौती यहाँ आएर अड्केको छ हेर्नुहोस्। त्यही बेलामा अहिले यो स्वास्थ्य सम्बन्धी सङ्क्रमणकालले गर्दाखेरि बाँकी विश्व पनि चाहिँ चिन्तित भएको अवस्था छ। अब यो चाँडै निरूपण होला र अहिले भएको चाहिँ अमेरिका र चिनको बारेमा तपाईँले कुरा गर्नुभयो। अब अहिलेको रसियाको पुटिनले पनि आफूलाई कमजोर ठानेको छैनन्, चिनले पनि आफूलाई उदयमान देखेको छ। भारतमा मोदीजी भारतको चाहिँ एउटा उदयमान अवस्थामा पुर्याउँछु भन्ने उसमा गर्दा त्यसैले यो तहका देशहरूको बिचमा भएको वैचारिक र आर्थिक र व्यापारिक जुन सङ्घर्ष छ त्यसमा आफ्नो ठाउँ के हो भन्ने कुराको परिभाषा नेपालले आफैले गर्नुपर्ने छ। त्यो चुनौतीको रूपमा छ। अब त्यो सक्षम हामी अहिलेको पुस्ता र अहिलेको संरचना हुन्छ कि हुँदैन भनेर चाहिँ हेर्न बाँकी छ। भारतसँग कुरा गर्दाखेरि अहिले नेपालका कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका भूभागहरू भारतीय अतिक्रमणमा परेका छन्। भारतले नयाँ राजनीतिक र प्रशासनिक जुन नक्सा जारी गर्यो र त्यसपछि उसले ती भूभागहरू आफ्नो टेरिटोरीको रूपमा देखायो र नेपालले पनि प्रत्युत्तर स्वरूप नयाँ नक्सा जारी गर्यो। संसदबाट निशाना छाप परिवर्तनका लागि संविधान संशोधन नै गर्यो र दुई देशबीच एक ढङ्गको पहिले एकदम धेरै पटक भयो होला नि, तर एकदमै चिसोपन चाहिँ उत्कर्षमा छ। संवाद चाहिँ देखिरहेको छैन र तपाईँ जुन एउटा इमिनेन्ट पर्सन्स ग्रुपको नेपालको तर्फबाट कोअर्डिनेटर पनि हुनुहुन्थ्यो र भारतको राजदूत पनि हुनुहुन्थ्यो, नेपालको परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो। अहिलेको स्थितिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? अहिले 6 दशकसम्म विवादित विषयलाई विवादबाट हट्ने प्रक्रिया भारतले चाहिँ नि अब काश्मीर र जम्मू र कश्मीरको त्यहाँ आएको परिवर्तनलाई समावेश गर्ने गरेर संविधान जुन संशोधन गर्यो त्यसमा विवादित भनेर भारतले पनि मानेको र संवादमा रहेको 6 दशक लामो चाहिँ विषयलाई आफ्नो नक्सामा ठाउँ दियो। त्यसले यो उब्जाएको नयाँ परिस्थिति हो। योभन्दा अगाडि भारत र चिनको युद्धको हाराहारीमा भारतले त्यहाँ गएर चाहिँ आफूलाई असुरक्षित देख्ने र देखेको र त्यहाँ चाहिँ नेपालको प्रशासकीय सामरिक उपस्थिति नभएको बेलामा जुन भूभागमा उसले गएर कब्जा गर्यो भनौँ या चाहिँ त्यहाँबाट सैनिक परिचालन गर्यो, त्यहाँ त्योदेखि बेलादेखि सुरु भएको अवस्था हो। संवाद हुन्जेलसम्म कसको भन्ने कुराको निर्णायक अवस्था पुगेको थिएन। अब दुवैले स्वामित्व कायम गरेका छन् संवैधानिक प्रक्रियाबाट र त्यसले त्यो म्याचिङ कुरो किन हुनु पऱ्यो भने भारतले आफ्नो संविधानमा त्यो संशोधन गरेर समावेश गरेको कारणले योभन्दा अगाडि विभिन्न तहमा यो सीमा सम्बन्धी विवाद हुँदाखेरि सुस्ता र कालापानी अनिर्णायक हो भन्ने कुरो भारतले पनि स्वीकार गरेको, नेपालले पनि स्वीकार गरेको र मनै राजदूत हुँदाखेरि पनि यो कुरो चाहिँ भारतीय अधिकारीहरूसँग कुरा हुँदाखेरि उनीहरूले पनि अपनाएको, हामीले पनि गरेको। त्यसले गर्दाखेरि शान्तिप्रिय ढङ्गबाट वार्ताको माध्यमबाट यो कुरोको सब अब समाधान निस्किन्छ भन्ने कुरा भइरहेको बेलामा एकतर्फी निर्णयले गर्दाखेरि
अप्ठ्यारोमा चाहिँ नेपाललाई पुर्याएको अवस्था छ। किनकि भूभागको स्वामित्व दिने या स्वीकार्ने अधिकार न नेपालको शासकलाई छ न भारतको शासकलाई छ। त्यसले गर्दाखेरि एउटा अप्ठ्यारो अवस्थामा पुगेको छ र यो विवादित भूभाग हो भन्ने कुरो चाहिँ नि यो सीमावर्ती जोइन्ट कमिसनले पनि निर्णय गरेको अवस्थामा र यसलाई प्रतिकार गरेपछि जुन अन्य संवादको चाहिँ बन्दै भएको एउटा अवस्था छ त्यो चाहिँ चिन्ताजनक छ र नेपाल र भारतले संवादको माध्यमबाट बाहेक नयाँ समाधानको खोजी गर्ने अर्को विकल्प म देख्दिनँ। तपाईँले इपिजीको पनि कुरा उठाउनु भयो। अब इपिजी जुन उद्देश्य यसको सुरुवात दुईटा प्रधानमन्त्रीले गरेको, प्रशासकीय संयन्त्रले गरेको होइन, कूटनीतिक संयन्त्रले गरेको होइन। यो राष्ट्रको चाहिँ राज्य सञ्चालन गर्ने माथिल्लो तहको दुई तहबाट सहमतिबाट उपज भएको हो। 2 वर्षसम्म यसले काम गर्यो। तोकिएको समयमा अब यसको चाहिँ रिपोर्ट प्रतिवेदन तयार भयो। एउटा प्रतिवेदन होइन, दुईटा प्रतिवेदन, एउटै प्रतिवेदन, दुईटा होइन। भारतको पक्ष र नेपालको पक्ष भन्ने छैन, दुईटैले एउटै उद्देश्य अपनाएर चाहिँ आफ्नो काम पुरा गर्यो। अब हामी त्यसपछि अब भएको निर्णयअनुसार चाहिँ पहिलो बैठक नेपालबाट सुरु भएको हुनाले आखिरी बैठक भारतमा गर्ने र भारतको प्रधानमन्त्रीलाई बुझाउने भन्ने जुन सहमति 8 जनाले एक भएर गरेको थियौँ, त्यही प्रक्रियालाई अपनाएर हामीले समयमा आएका हौँ। अब ढिलाइ भएको छ, तर मेरो यति भनाइ छ कि जुन विषयलाई सम्बोधन गर्न यो गठन गरिएको हो त्यो विषयमा प्रवेश, यो ढिलाइ हुँदैमा प्रवेश गर्ने नगर्ने या यसलाई पन्छाउने सम्भावना म देख्दिनँ। अब त्यसले गर्दाखेरि चाहिँ नि एउटै लक्ष्य राखेर एउटै निष्कर्षमा पुगेर दुई पक्षले जुन प्रतिवेदन तयार गरेको छन् ढिलो चाँडो होला, तर यसले चाहिँ सम्बोधन गरेको विषयहरूलाई चाहिँ अब टुङ्गोमा नपुर्याउन्जेलसम्म नेपाल भारतको सम्बन्धको बिचमा हुने चाहिँ तिक्तता हराउँदैन। अनुरूप नेपाल भारत चलेका भए अहिलेको यो जुन अतिक्रमण गर्नुपर्ने अवस्था अथवा अतिक्रमण गरेर यो भूमि मेरो हो भन्नुपर्ने अवस्थामा केही राहत दिन्थ्यो होइन। अब म त्यो प्रतिवेदनमा को भित्र गएर चाहिँ कि सम्बोधन गर्ने अहिले मलाई चाहिँ त्यो अधिकार छैन। तर जुन विषयलाई यसले अँगालेको छ, जुन बाटो यसले देखाएको छ, भारत नेपालको बिचमा भएका समस्याहरूको समाधानको खोजीमा यसले एउटा नयाँ आयाममा भारत नेपाल सम्बन्ध पुर्याउँछ भन्ने कुरामा हामी 8 जना विश्वस्त छौँ। आदरणीय दर्शकहरू, अहिले हामीले कुराकानी गऱ्यौँ डाक्टर भेषबहादुर थापा, पूर्व परराष्ट्र मन्त्री, परराष्ट्रविद, पूर्व राजदूत, र उहाँसँगको कुराकानीमा हामीले नेपाल चीन सम्बन्ध विशेष गरेर चिनिया नेता माओ त्से-तुङको नेपालबारेका विचारदेखि लिएर नेपालको विकासका लागि अथवा विकास प्रयासका लागि नेपाल भ्रमणताका डेङ स्याओपिङले व्यक्त गर्नुभएका विचारसम्मका कुराकानीहरू गऱ्यौँ र थोरै कुरा हामीले भारतसँगको अहिलेको विवादित जुन नेपाली भूमि अतिक्रमण भएको छ त्यसको बारेमा नि कुराकानी गऱ्यौँ र यस्तै किसिमका बहसका श्रृङ्खला हामी निरन्तर जारी राख्नेछौँ। आज्ञा दिनुहोस्। नमस्कार।